आदरणीय पत्रकार साथीहरु नेपाली कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरुको बैठक अहिले भर्खरै सम्पन्न भएको छ। यहाँहरुलाई मैले केही बेर अगाडि नै सरकार र विप्लव समूहको बीचमा भएको वार्ता र सहमतिको सन्दर्भमा पार्टीको तर्फबाट धारणा राखिसकेको छु। यहाँहरुको स्वाभाविक रूपमा अपेक्षा मूल रूपमा अहिले सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिसकेपछि फागुन 23 गते प्रारम्भ हुन लागेको प्रतिनिधि सभाको बैठकमा नेपाली कङ्ग्रेस पार्टी कुन रूपमा प्रस्तुत हुनेछ भन्ने सन्दर्भमै यहाँहरूलाई जिज्ञासा छ र आम संचार माध्यम मार्फत स्वदेश र विदेशमा रहनुभएका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि त्यसैको बारेमा चासो छ। नेपाली कङ्ग्रेस पार्टीको आजको बैठकमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत नेताहरू जतिले आफ्नो धारणा राख्नुभयो, सारमा नेपाली कांग्रेस पार्टीले अहिलेको बेलामा बडा संयमताका साथ, एकताका साथ र देशको दुर्गामी भविष्य, संविधानको भविष्य, नेपाली जनताको अपेक्षा बमोजिम एकीकृत रूपमा निर्णय गर्नुपर्छ भन्ने सन्दर्भमा सबैको धारणा आएको छ। बैठकमा विभिन्न कोणहरूबाट छलफलहरू भए, यसको संवैधानिक कोणबाट, राजनीतिक कोणबाट, कम्युनिस्ट दर्शनको मनोविज्ञानलाई विश्लेषण गर्ने कोणबाट, नेपाली काङ्ग्रेसको हितको कोणबाट, संविधानको हितको कोणबाट, संसदीय प्रक्रियाको हितको कोणबाट, नेपालको राजनीतिको चाहिँ अग्रगतिको कोणबाट र नेपालको भविष्यको कोणबाट, त्यसैले यसरी विभिन्न कोणहरूबाट छलफल गर्दै गर्दा स्वाभाविक छ कि हामीले बैठकमा के कुरामा निष्कर्षमा पुग्यौँ भने हामीले लिने निर्णयले बृहत्तर रूपमा संविधानलाई, लोकतन्त्रलाई, जनतालाई केन्द्रमा राख्नुपर्छ। त्यसकारण यसलाई धैर्यतापूर्वक, नहतारिकन, संयमतापूर्वक, एकतापूर्वक निर्णय लिनुपर्छ भन्ने कुरामा हाम्रो एकमतको निर्णय रह्यो। नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक भोलि अपरान्न बस्दैछ। संसद दलको बैठकमा पनि विभिन्न कोणबाट पार्टीका सांसद साथीहरूको विचारलाई, रायलाई पार्टीले लिन्छ, त्यहाँदेखि ग्रहण गर्छ। त्यस पछाडि भोलि 21 गते पछाडि फेरि 23 गते पार्लियामेन्ट बस्नु पूर्व फेरि हामी यसबारेमा बस्ने नै छौँ। अहिलेलाई मैले भन्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीले विषयवस्तुलाई गहिराईका साथ, गम्भीरताका साथ लिएको छ, हेरेको छ, के कस्ता कस्ता सम्भावनाहरू विकसित हुन सक्छन् नेपाल कम्युनिस्ट पार्टीभित्रको राजनीतिको सन्दर्भमा या अन्य सन्दर्भमा, अथवा नेपाली काङ्ग्रेसले यो लिँदै गर्दा या त्यो लिँदै गर्दा भन्ने कोणहरूबाट छलफल भएका छन्। हामी उपयुक्त समयमा, ठिक समयमा, ठिक निर्णय गर्नेछौँ। नेपाली काङ्ग्रेस संसदीय दलले निर्णय गर्ने भन्ने हो। अब नेपाली काङ्ग्रेस पार्टीले निर्णय गर्दै गर्दाखेरि संसदीय दलमा रहेका साथीहरूको पनि भावना, पार्टी केन्द्रमा रहेका साथीहरूको पनि भावना र केन्द्रभन्दा बाहिर रहेका साथीहरूको आम भावना बमोजिमै निर्णय गर्छ। र अहिलेलाई मैले यति मात्रै भन्छु कि नेपाली काङ्ग्रेस पार्टीको निर्णयको प्रतीक्षा गरिरहनु भएकाहरू सबैलाई नेपाली काङ्ग्रेस पार्टी विवेकसम्मत ढङ्गले, परिपक्व ढङ्गले, ठिक समयमा, ठिक ढङ्गले निर्णयमा पुग्ने, त्यसलाई भन्दै गर्दा इन्जुरी टाइममा चाहिँ गोल गरेको भन्ने सोच्नुहुन्छ भने त्यही हिसाबले अहिले हतारी नगरिकन समय छ, हामी ठिक समयमा संसदीय दलको बैठक बोलाउँदै गर्दा नै नेपाली काङ्ग्रेस पार्टीले अहिलेको विषय जे छ त्यो विषयमा केन्द्रित भएर पार्टीका मान्य सांसदहरूले के विचार राख्नुहुन्छ, धारणा राख्नुहुन्छ, एउटा लोकतान्त्रिक पार्टीले हामीले आज पदाधिकारी र पूर्व पदाधिकारी बस्यौँ, भोलि संसदीय दलको बैठकमा सांसदहरूको कुनै धारणा विचारलाई नलिकन हामीले यो निर्णय लागू गर भनेर भनिदिउँ भने त्यो एउटा समुन्नत संसदीय लोकतान्त्रिक परिपाटी अनुसार हुँदैन। विगतमा पनि कतिपय निर्णयहरू हामीले चाहिँ अवधारणा बनाउँथ्यौँ तर संसदीय दल मार्फत गर्थ्यौँ। अहिले हामी के अवधारणा बनाउने भन्ने सन्दर्भमा एक खालको मनोविज्ञानमा पुगेका छौँ, तर संसदीय दल त्यस पछाडि मनोविज्ञान के हो त्यो भन्ने न, मनोविज्ञान भनेकै यस्तो चिज हुन्छ जसलाई अनुमान गर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने, ठोस निर्णय आइसकेपछि थाहा पाइहाल्नु। कहिलेसम्म तपाईँहरू त्यो तयारी पुरा, हजुर प्लिज भेरी, अविश्वास प्रस्ताव दर्ता गर्ने तयारी चाहिँ कहिलेसम्म पुरा गर्ने भन्ने, अब यो विषयमा भोलि संसदीय दलको बैठकमा पनि साथीहरूको धारणा लिइसकेपछि हामी चाहिँ अविश्वासको प्रस्तावित भइसकेको विषयमा जान्छौँ या हामीले अगुवाई गरेर गर्छौँ या कुन रूपमा गर्छौँ भन्ने कुरा जान्छ। त्यस कारण अहिले मैले यति मात्रै मनोवैज्ञानिक रूपमा हामी एकताबद्ध रूपमा ठिक समयमा निर्णय लिने, यसअघि पदाधिकारी जुन बैठकले निर्णय गरेको थियो त्यही पर्खर हेरेको रणनीति, पदाधिकारी बैठकले निर्णय गरेको थियो त्यो प्रकारको भन्ने होइन, त्यस बेला चाहिँ संसदको पुनस्थापनालाई स्वागत गर्यौँ, त्यस पछाडि हामीले उपयुक्त समयमा निर्णय गर्ने भन्यो, त्यति मात्रै हो। अहिले त्यो उपयुक्त समय प्रारम्भको, अहिले हामी त्यस विषयमा छलफल, पदाधिकारीहरूले के धारणा राख्नुभयो सरकारमा, यही सारमा यही धारणा आयो। अब सारमा फलाना फलानाले फरक फरक यो राख्नु भएको छ, अथवा रामचन्द्रज्यूले के भन्नुभयो, उहाँको धारणा पनि यही भित्रमै समाविष्ट, उहाँ त रिसाएर निस्किनु भयो, उहाँले निर्णय गरिसक्नु भएर चाहिँ
मलाई म पछि आएँ, मलाई केही जानकारी नै भएन भन्दै निस्किनु भयो। तपाईँले अरू नै रामचन्द्रलाई भेट्नु होला। नेपाली काङ्ग्रेस पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल, पार्टीका सभापति शेरबहादुर देउवा लगायत अन्य सबै नेताहरूले बडा सौहार्दपूर्वक चाहिँ साझा धारणा बनाउने र ठिक समयमा निर्णय गर्ने भन्ने साझा कुरा बनाएरै जानुभएको छ। त्यस कारणले गर्दै गर्दा कोही रिसाएर जानुभयो, फन्केर जानुभयो, फरक मत राखेर जानुभयो भन्ने कुरो बिल्कुलै होइन। नेपाली काङ्ग्रेस पार्टीले के गम्भीर्यता राख्नुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ भने, अहिले नेपाली काङ्ग्रेस पार्टीले हतारिने, आवेगमा निर्णय राख्ने, अपरिपक्व निर्णय राख्ने, हतारको निर्णय राख्ने होइन, देश र जनतालाई संविधानलाई केन्द्रमा राखेर परिपक्व ढङ्गले ठिक समयमा ठिक निर्णय राख्ने हो। र त्यसरी निर्णय राख्दै गर्दा जसरी मैले अघि इन्जुरी टाइम भने नि, इन्जुरी टाइममै राख्ला तर पोलभित्रै गोल गर्ने गरी चाहिँ ठिक ढङ्गले राख्छ, पोल बाहिर गोल जान नदिने गरी नै राख्छ। दा यही सरकारले निरन्तरता दिनेमा पनि काङ्ग्रेसको आइरहेको छ नि, काङ्ग्रेसलाई आरोप लागिरहेको छ यही सरकारले निरन्तरता दिने। अब अहिले मैले चाहिँ के हो भन्दाखेरि भने, बैठकमा भएको छलफलसँग सम्बन्धित विषयवस्तुमा भन्ने भयो, बाहिर कुन रूपमा कहाँ कसरी के टिप्पणी आएको छ, मैले ती टिप्पणी आएको छ अरे भन्ने आधारमा मैले कुनै जवाफ राखिराख्नु उचित हुँदैन। सभापतिज्यूको प्रस्ताव पदाधिकारी बैठकमा मूल त के थियो, छलफल गर्ने मात्रै थियो अथवा? म पनि अलिअलि पत्रकारै भएको हुँदा छलफल गरिरह्यो भने त केही हुन्छ भन्ने हो तपाईँहरूलाई, तर भएको यति नै छ। आज जम्मा छलफल के हो भने, विभिन्न कोणहरूबाट विषयवस्तुमा गम्भीरतापूर्वक छलफल भएको छ र नेपाली काङ्ग्रेस पार्टीले निर्णय लिनलाई चाहिँ परिस्थिति चाहिँ विकास हुँदै गएपछि निर्णय लिन्छ। एकातर्फ संसदीय दलको बैठक बोलाउने, नेपाली काङ्ग्रेसले चाहिँ संसदीय दलको बैठक बोलाउने, संसदीय दलको बैठक बोलाउने अघिल्लो राति नै हामीले निर्णय टुङ्गाइदिने गरेर त लोकतान्त्रिक दलमा यस्तो हुँदैन। संसदीय दलको बैठक भोलि बस्छ, त्यसले आज भएको छलफल जस्तै छलफल महत्त्वपूर्ण छलफल गर्छ। संसद दलमा साथीहरूको भावना समेतलाई मध्यनजर राखेर नेपाली काङ्ग्रेस पार्टी ठिक निर्णय ठिक समय यहाँले भन्नुभयो विभिन्न कोणबाट, तिनवटा कोण भन्नु न, तिनवटा कोण चाहिँ कुन कुन कोणबाट? तिनवटा मात्रै भन्न किन समस्या छ भने, पाँच छवटा कोणहरूबाट छलफल।